Hello everyone, once again I'm back with another video. So everyone, welcome to our YouTube channel, ZURU. Guys, once again welcome in our brand new video with brand new toys. And आज को भिडियोमा हामीसँग छ the most popular कुरा है। यो चाहिँ कुन कुरा भन्दा चाहिँ मेकानिकल फायर ब्रिदिङ ड्रागन क्या। यस, मेकानिकल त्यो पनि ड्रागन त्यो पनि फायर ब्रिदिङ क्या। फायर ब्रिदिङ भने चाहिँ आगो रियलमा फाल्ने हैन क्या, तपाईको हुन्छ नि। Yes, this is देखाउने मात्र क्या। Plus walking पनि real walking with real sound, real looks, everything real. Okay, are you ready to see? Okay. I'm talking about this and dragon कुरा भइरहेछ ल। ड्रागनको नाम चाहिँ के छ भन्दा चाहिँ so ZURU भन्ने चाहिँ आई थिंक मेन एउटा कम्पनी होला आई गेस हैन। सो यो ड्रागनको नाम चाहिँ हो रोबो अलाइभ रियल लाइफ रोबोटिक पेट्स भन्ने चाहिँ तपाईले फर्स्ट टाइम ड्रागनले आफ्नो पेट बनाउनु छ। सो व्हाट क्यान इट डु होला, यसले के गर्न सक्छ? सो इट क्यान वक लाइक अ ड्रागन है। रियलिस्टिक नेक मुभमेन्ट भनेको तपाईले यसको मुभ, यसले नेक पनि रियलिस्टिकली मुभ गर्छ। फेरिसियस रोड एन्ड फायर ब्रिदिङ इफेक्ट भनेको तपाईको फायर ब्रिदिङ वाला इफेक्ट हुन्छ। रियल बाइटिङ एक्सन टुक्छ नि हो त्यो गर्ने हुन्छ। एन्ड एब्सेबल विङ्स एन्ड रियलिस्टिक आई। सो गाइज ल, एन्ड के छ भनेको अभाइलेबल भनेको दुईटा कलरमा पाउँछ हामीले। सो वान इज रेड, वान इज ब्लू, वान इज फर फायर ब्रिदिङ, वान इज फर आइस ब्रिदिङ भनेर मेबी है। सो इज माई एजम्पसन। सो हाम्रो दुइटै छ, म तपाईँलाई दुइटै देखाउँछु। ओके ओके, हामी यसको अझै कुरा गर्नुपर्दा चाहिँ या इट लुक्स रियलिस्टिक ल, सेम छ। ओके, यसलाई अनबक्सतिर गर्छु ल। अवश्य म अनबक्सिङ अलिकति फास्ट फरवर्डमा गर्छु ल। सो या it goes. So हाम्रो चाहिँ ड्रागन चाहिँ मैले अनबक्स गरिसकेँ ल। सो हाम्रो ड्रागन चाहिँ यसो देखिन्छ होइन। सो हामी यसको बारेमा कुरा गर्छौँ ल। फर्स्ट अफ अल यसको लुक्सको कुरा गरौँ ल। या लुक्स इज रियलिस्टिक लुक ल। रियलिस्टिक चाहिँ मैले देखेको छैन रियल कस्तो, तर मुभीमा देखाएको छ तपाईँको रियल डिजाइन विथ प्रपर डिजाइन है, इन्टेरियर डिजाइन। हाम्रो नेक मुभमेन्टको लागि यो छ। अनि टेलमा पनि अलिकति छ। ह्यान्ड विङ्स चाहिँ एडजस्टेबल विङ भनेर तपाईँलाई आफ्नो म्यानुअली बनाउनु पर्छ ल विङ्स चाहिँ यसको। सो विङ्स चाहिँ हाम्रो फ्ल्याप हुँदैन। सो हाम्रो रोबोटिक म्यानुअलवाला यो चाहिँ अटोमेटिक चल्ने हुन्छ। एन्ड इन्ट्रेस्टिङ थिङ यसको यो हाम्रो प्लास्टिक हो, यो बडी प्लास्टिक हो। यो आँखा छ नि, यो आँखा यो आँखा पनि बत्ती बोल्छ। एन्ड इन्ट्रेस्टिङ थिङ चाहिँ यो त्यसको हातहरू छ नि, यिनीहरू यस तपाईँको रबरले बनाएको। सो इट्स काइन्ड अफ सफ्ट स्क्विजी पनि छ ल। अनि यसको टेलको टिप पनि सफ्ट एन्ड स्क्विजी बन्छ ल। सो अनि यसको अर्को इन्ट्रेस्टिङ कुरा के छ, यसको मुख छ नि, यो चाहिँ तपाईँको रियल बाइटिङवाला इफेक्ट पाउँछ। जस्तो तपाईँको यो अर्के है, त्यसलाई राम्रो छ क्या, रियल बाइटिङवाला गर्छ। सो यसमा अलिकति अझै भन्नुपर्दा चाहिँ यो हाम्रो ड्रागनमा चाहिँ यो हाम्रो ड्रागनमा चाहिँ होइन ट्रिपल ए साइजको 3टा ब्याट्री भन्नु लाग्नुहुन्छ ल। ट्रिपल ए साइज भन्नाले चाहिँ तपाईँको रिमोटमा हाल्ने ब्याट्री हो, त्यो 3टा लाग्नुहुन्छ। सो अझै राम्रोसँग भन्नु लागि लाइक दिस ल। अब यस्तो ल। अब यसलाई चाहिँ हामीले कहाँ राख्ने भन्दा चाहिँ यसको यो टोलमा चाहिँ यहाँ सानो एउटा राख्ने स्पिरिट आउँछ। यस, यसको राख्ने। अनि इन्ट्रेस्टिङ अझै यसको बारे भन्नुपर्दा रियल नेक मुभमेन्ट हुन्छ, रियल ड्रागन वाक हुन्छ, बाइटिङ र फायर ब्रिदिङको इफेक्ट हुन्छ, मुभिङ इफेक्ट हुन्छ, आँखामा बत्ती बल्ने हुन्छ। र तपाईँले यो चाहिँ विङ्स चाहिँ आफैले म्यानुअली बनाउनु पर्ने। सो आफैले चाहिँ फ्ल्याप गर्दैन ल। सो यसको लागि हामीलाई चाहिन्छ एउटा स्क्रु है। सो मसँग अलरेडी छ स्क्रु है। सो हाम्रो यसको बेलबाट खुलेर गर्नुपर्छ ल।
हाम्रो ड्रागन रेडी भएको छ सो यसको एउटा स्विच छ अन र अफ गर्ने सो त्यो स्विच अन गर्छु ल त्यो चिनी हैन सो गाइस म तपाईलाई सबै कुरा टर्न बाइ टर्न भन्छु ल मेकानिकल ड्रागन भनेको ल हजुरले आवाज सुनिसक्नु होला रियलिस्टिक आवाज छ बोरिङवाला आवाज होइन या यो किताबमा हुन्छ यसरी गर्ने लडिन्छ ल ब्याक राख्छु ल एज आई सेड अर्लियर तपाईँलाई थाहा छ नि यसले चाहिँ रियल वकिङ है इनफ्याक्ट प्लस यसले अब घाँटी पनि रियल नेक मुभमेन्ट आँखा पनि आई गेस बत्ती त बल्नुपर्छ बल्छ नि है यस पुरा रेड कलरको आई इफेक्ट यसको तपाईँको माउथ पार्ट छैन पुरा फायर ब्रिथिङ र बाइटिङ इफेक्ट नाइस फेरि ल अगाडिबाट जान्छ यस सो गाइस यो चाहिँ हाम्रो है रेड कलरको ड्रागन है फायर ब्रिथिङ वाला ड्रागन आँखा पनि तपाईँले देख्नु सक्छ यसको मुभमेन्ट रियल छ है यसको ब्रिथिङ र फाइटिङ इफेक्ट पनि देख्नुभयो यसको सर्ट एन्ड नेक मुभमेन्ट देख्नुभयो र यसको चाहिँ दुईवटा भेरिएन्ट छ मैले अगाडि नै तपाईँलाई सो म तपाईँलाई यो हाम्रो रेड कलरको भेरिएन्ट भयो भने तपाईँको नेक्स्ट छ जस्तो मैले खोलिसकेको छ ल सो हाम्रो रेड र ब्लू भेरिएन्ट छ सो या दिस आर ड्रागन मेकानिकल ड्रागन र तपाईँले चाहिँ यसलाई चाहिँ एज अ बच्चालाई टोयको राखी एज अ टोय खेल्न पाइन्छ प्लस तपाईँले एज अ डेकोरेटेड आइटम पनि सजाइ राख्छ किनकि देखिरहनु भएको चाहिँ लुक एट द कलर्स है यसको फिचर्सहरू डिटेलिङ हेर्नु सबै कुरा बेस्ट द बेस्ट छ क्या सो यसको तपाईँलाई दुईवटा कामको लागि हुन्छ सो एउटा भनेको तपाईँको खेल्न पाइन्छ अर्को भनेको तपाईँको यसको डेकोरेटिभ आइटम हुन्छ ल यसको ब्रिकलाई चाहिँ तपाईँले आफ्नो ह्यान्डले मिलाउनुपर्छ म चाहिँ यसलाई राख्छु किनकि अलिकति फेरियस देख्छ फ्युरियस देख्छ फेरिसियस देख्छ क्या या दुईवटा सो गाइस यति नै थियो आजको हाम्रो लागि अनबक्सिङ भिडियो कस्तो लाग्यो हजुरलाई हाम्रो यो दुईवटा ड्रागनको अनबक्सिङ भिडियो र मेकानिकल ड्रागन सो मन पऱ्यो लाइक सब्सक्राइब गर्न नबिर्सिनु र तपाईँहरूलाई यसको बारेमा केही कुरा जान्नु छ बुझ्नु छ भने हजुरले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको हाम्रो फेसबुक पेज इन्स्टाग्राम फेसबुकबाट डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ र तपाईँले यसको बारेमा केही भिडियोहरू हेर्नु छ भने अझै फर्दर भिडियोहरू हेर्नु छ भने चाहिँ तपाईँले हाम्रो टिकटकमा हेर्नु सक्नुहुन्छ या वी हेभ टिकटक सो तपाईँले टिकटकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउनुहुन्छ या त्यो आजको लागि यति नै थियो आजको हाम्रो अनबक्सिङ भिडियो मन पऱ्यो लाइक सब्सक्राइब गर्न नबिर्सिनु र हामी नेक्स्ट टाइम नेक्स्ट वे र ब्रान्ड न्यू भिडियो विथ ब्रान्ड न्यू टुज लिएर आउँछौँ अन्टिल देन बाई बाई